So, aba palo Rohit ko. Okay. The word is bitch. Oh my god. Confident. Shh. He's so sure. I was like, I'm going to go to the beach. Calm down. Rohitle Anjali lai pani chhapdyo aera. Tyo kura ma chha malai esto khushi lairathyo. Plus malai ke feel bhairathyo bhanda Rohitle Anjali lai Anjali le Rohit lai dui ta lai pani chhapna pardthyo ke. They deserve water. Like Dubai le nai ekargalai chhapnai pardthyo bhanne ke. Hijo samma chha Anjali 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 bhyana belka mala Anjali ko mala japai japai thyo. अनि आज आए चाहिँ अञ्जलीले मलाई थाहा थियो के अञ्जली फ्लिप गर्छ त्यो केटी त्यस्तै धोकेबाज छ भनेर अनि त्यसलाई त्यस्तो केटीलाई ट्रस्ट गरेर लास्टमा उसको ट्रस्ट गरेर त्यसको नाम लेख्ने हो त असु जहिले रोहित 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 भनेर हुन्छ त्यो रोहितले त असु डिजर्भै गर्दैन कसम त्यो अञ्जलीसँग पेरअप भएको भए त पर्फेक्ट हुन्थ्यो अनि लात हालेर निकाल्नुहुन्थ्यो दुइटैलाई कसम एकदमै मिल्ने ओडाएको थियो कि एकजनालाई बिच होइन अनि मेरो पार्टनर उठ्यो एकदम ठिक गरेँ कि सिधै पानी पनि यस्तै तलबाट निकाल्यो त्यसले पानी लगेर सिधै जो जो डिजर्भिङ छ नि त्यो वर्डको लागि त्यसलाई गएर हाल्यो कि त्यो कुरा चाहिँ मलाई एकदमै धेरै चित्त बुझ्यो अगाडि जेसुकै होस् जसुकै होस् होइन मलाई मतलब भएन सकिसक्यो पहिलाको कुरा सकिसक्यो तर त्यो वर्ड जसले डिजर्भ गर्छ नि त्यसले त्यो पानी पाएँ कि आइएम सो ह्याप्पी फर द्याट कट्टी इज रियली रुड अनि रोहितको पालो आउँछ उसले मलाई बिचमा आएर स्प्ल्यास गर्छ रिजन के त मैले उसलाई चुज गरिनँ भनेर तैँले मलाई चुज गर्न पाउँछस् भने मैले पनि अरूलाई चुज गर्न पाउँछु कि अरूको डिसिजनलाई रेस्पेक्ट गर्न सकिनँ त एक नम्बरको एकल काटे रहेछस् कि आफ्नो मात्रै बारेमा सोच्ने अरूको डिसिजनलाई रेस्पेक्ट गर्न सिक पहिला अनि त्यसपछि सोचेर मलाई आएर स्प्ल्यास गर्नु अनि अञ्जलीलाई चाहिँ के भन्नु छ भने अञ्जलीबाट चाहिँ यस्तो आश गरेको थिएन अब अञ्जलीलाई भन्नु पनि के भन्नु अब मैले त्यो बेलामा पेरअप जतिखेर भयो नि अब त्यतिखेर मैले उसको नामै लेखेको थिएँ नि त उसले त अब स्विच गरिहाल्यो उनीहरूले पहिलादेखि नै डेट बसिसकेको रहेछ अब हामी पेरअप हुनुपर्छ भनेर भनिसकेको रहेछ तर मैले चाहिँ त्यस्तो चाहिँ एक्सपेक्टै गरेको थिइनँ क्या अनि के भन्नु भयो अब त्यस्तरी धेरै नराम्रो चाहिँ नभनौँ होला अब हिलोमाथि खुट्टा हाल्यो भने आफ्नै खुट्टा गन्दा हुन्छ ठिकै छ हेरिसा मेकअपको दुकान कस्तो धेरै मेकअप गरेर आउँछ म पछिको सोच्नु पऱ्यो नि त सनस्क्रिन केटामा पनि भन्नु मिल्यो अनि मेकअपको दोकानमा चाहिँ म कसलाई हानौँ भइरहेको थिएँ कि अब त्यसरी मैले आफूलाई हान्न मिल्छ जस्तो लागेको थिएन अनि यसो हेरेँ कसलाई हानौँ भयो अनि सुबानालाई हेरेर हुन्छ भने अनि सुबानाले आइज भने गएर बिस्तारै पानी छ्यापेँ थोरै पानी हालेको थोरै पानी हाल्नु मिल्दैन अरे फुल हाल्नुपर्छ भन्नुभयो
तर त्यस्तो हेटेड भएर त्यो हुन्छ नि सुभाना मन नपर्ने भएर चाहिँ मैले गरेको होइन किज त्यहाँ मसँग सबभन्दा मिल्यो भने कि सुभाना रहस्यो हो लाउनु पर्ने मेकअपको दोकानमा पानी आइरहेको थियो हेरिसा बिचरा कन्फ्युज भइरहेको थियो कल्ला हानौँ भनेर मै हो त्यो त गरिरहेको थिएँ अनि मैले अब कोही भएन आइज मलाई नै हानु भनेर इसारा दिएर गरेको नभए अब सबैले देखिरहेको थियो पहिलाको एपिसोडहरूमा पनि कति ठाउँमा त मेकअपै नगरी गइरहेको हुन्थेँ म त्यो भ्यालिड चाहिँ थिएन त्यही पनि त्यसले कोही मान्छे नपाएर मैले मलाई हामी भनिदिएको ब्युटिसियनको साथी हो नि त यो योगेश तिम्रो लागि शब्द सेल्फिस माय गॉड सबैले हाल्छ कि अब म बाहेक इगोलाई साइडमा राख भनेर अघि उसले भनिरहेछ होइन हेरौँ उसले कतिको इगोलाई साइडमा राखेको छ हेरिसा त्यो साइडमा राखेकै भएन नि त्यो त ओके सो वर्ड सेल्फिस मलाई परेको थियो अनि मैले चाहिँ हेडिसालाई पानी छ्याप्दे किनभने त्यहाँ अलमोस्ट मोस्टली सबैजना सेल्फिस थियो हुन त सबैजना आफ्नो गेम खेल्न गएको थियो अनि उसको उसले मलाई छोडेर ऊ आफ्नो अगाडिको लागि उसले आफ्नो गेम हेऱ्यो तर पनि मेरो फिलिङ हेरेन के मलाई त्यतिखेर एकदम नराम्रो लागिरहेको थियो म त्यहाँ सबको टार्गेटमा थिएँ अनि त्यसैले गर्दाखेरि ऊ आफू पनि टार्गेटमा हुन्छ भनेर विशालसँग गएको थियो मलाई त्यो कुरा एकदमै सेल्फिस लाग्यो त्यसैले मैले उसलाई पानी छ्याप्दे फर्स्टमा चाहिँ अब योगेशले अप एन्ड डाउन गरेर सरी भनेको थियो नि त अनि आई वाज क्वाइट इम्प्रेस पनि त्यतिखेर लाइक मनमा भएको हेटवेटहरू सबै गइसकेको थियो अनि पछि फेरि आएर उसले मलाई पानी छ्याप्दाखेरि आई वाज टोटली सक्ड के अगाडिसम्म त ठिक छ नि त चेन्ज भयो भनेर सोचेको एकछिनमा आएर त मलाई नै पानी छ्याप्दिएर अनि सेल्फिसमा त्यही पनि लाइक ब्रो हाउ वाज अ सेल्फिस लाइक आई ट्राई टिल दि एन्ड होइन तिमीलाई लाइक म आफै मेन्टल डिस्टर्ब भए भए तिमीलाई मैले सम्झाउने जतिखेर पनि तिमी रुँदाखेरि तिमीलाई साथ दिने मैले गरेको थिएन र अनि पछि अब तिमीलाई त्यति गर्दा गर्दै नि तिमीलाई नभएपछि अनि मैले मेरो ह्याप्पिनेस चुज गर्नुलाई त्यसलाई सेल्फिस भन्छ जस्तो चाहिँ मलाई लाग्दैन तिम्रो फिलिङ मात्र फिलिङ मेरो चाहिँ फिलिङ नै होइन सेल्फिस दैट कॉल सेल्फिस योगेश भर्खरै सरी भनिरहेछ सबै कुराको लागि त्यसलाई मैले एकदम राम्रोसँग एप्रिसिएट गरिरहेको छु सरी भन्यो योगेशले मान्छे ठिक रहेछ केटा ठिक रहेछ है योगेश भनेर मैले सोचिरहेको थिएँ हेरिसालाई पानी छ्याप्दै त्यो नि एकदम नराम्रो पाराले मेरो त दिमाग नै सड्क्यो त्यतिखेर मैले केही रियाक्ट गरिनँ तर यस्तो मुड मलाई रिस उठिरहेको थियो चान्स भएको भए म त्यसलाई त्यहीँनिर एकै किकले ढालिदिन्छु जस्तो मलाई यस्तो रिस उठिरहेको थियो त्यसले त्यसलाई पानी छ्यापेको देखेर अनि हेरिसाले भन्दै थियो त्यसलाई इन्टेलिजेन्ट भन्छ भनेर भन्यो हुन त ठिक भन्यो इन्टेलिजेन्ट नै भन्छ तिमी आफ्नो गेमको लागि तिमीले जसरी तिम्रो आफ्नो लागि सोच्यो त्यसरी तिम्रो ठाउँबाट तिमीलाई त्यो इन्टेलिजेन्ट भन्छ तर मेरो ठाउँबाट म त्यो सेल्फिस भन्छु किनभने त्यसमा म एकदमै हर्ट भएको थिएँ मैले तिमीलाई जति धेरै माया गरेँ त्यति नै मैले डिच पाएँ मलाई कति नराम्रो फिल भइरहेको थियो भनेर त्यो पढ्ने मान्छेलाई मात्र थाहा हुन्छ कि एक त माया गर्नु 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 पछि अनि धोका लेफ्ट ओभर भएर बस्नु के एक्ज्याक्टली नै रिप्लाई दिएको हो तपाईँले मलाई जति नै दुःख दिनुभयो पनि म तपाईँलाई कहिले फुरपानी फाल्दिनँ ल
मैले पछि उहाँलाई फोर खाल्नु भनेको मैले मेरो चोइस र मेरो टेस्टमा फोर खाल्नु यस्तो हुन्छ फेरि हजुर भन्नुहोस् न म यस्तो नै हाल्छु नि भन्नु मैले हजुरलाई दुःख दिनुमा पनि माया मिसिया हुन्छ क्या त्यो दुःखै भनेर दुःख दिएर होइन नि त त्यसो भए म दुध हालिदिन्छु नि त टाउको सन्ध्या हु इज डबल फेस फर्स्टमा चाहिँ रोसिक दाईले डबल फेस्ड भनेर चाहिँ कसको दिमागमा आउँछ भनेर सोध्नुभयो मलाई अनि मैले त यताउता हेरेँ जस्तो मात्रै गराएको थिएँ तर मलाई स्ट्रेट फ्रन्टमै गएर एभिजनको मुखमै पुरै बाल्टी नै फाल्न मन थियो त्यो एउटा ग्लास मात्र एकदम कम हुन्छ जस्तो लागिरहेको थियो मैले त सोध्न पनि लाग्थेँ क्या त्यो पुरै बाल्टी फाल्न मिल्छ कि भनेर त्यो मान्छे यतिसम्मको डबल फेस्ड छ यतिसम्मको नराम्रो छ कि होइन मेरो अगाडि एउटा कुरा गर्ने दुनियाँको अगाडि अर्को कुरा गर्ने रहेछ क्या त्यो मान्छे लाइक त्यो कस्तो खालको केटाको क्याटेगोरीमा पर्दो रहेछ भन्दाखेरि सुरुमा चाहिँ केटीलाई अप्रोच गर्ने एफर्ट देखाउने अनि त्यसपछि तिमीलाई हो मेरो सबै थोक भनेर पोर्ट्रे गर्ने तर जब केटीले पनि ए यो केटाले एफर्ट लाउँछ है माया गर्छ है मैले पनि उसको कुरा बुझिदिनुपर्छ उसको एफर्ट्सलाई नेग्लेक्ट गर्नु हुँदैन आफ्नो वेमा पोजिटिभली लिनुपर्छ भनेर सोच्न थालिसकेपछि चटक्कै छोडेर दसतिर नाच्ने खालको केटा रहेछ क्या त्यही भएर चाहिँ सबसे डबल फेस्ड मेरो अगाडि मेरो राम्रो भन्ने दुनियाँको अगाडि दुनियाँसँग गइसकेपछि त मेरै बारेमा नराम्रो भन्ने खालको केटा रहेछ होइन त्यो वेमा चाहिँ एभिसन जस्तो त्यो टाइटल कसैले डिजर्भ गर्दैन डबल फेस्ड एभिसन दिस टाइटल गोज टु यु फ्रम टुडे अनवर्ड चाहिने कुरै थियो क्या यो एकदमै I can fight back for my love. I don't need your love. त्यो दुई दिनको फेक लभ लाइफ लभको नाम नदेऊ. हा हा हा. मैले आफ्नो सक्छु तिम्रो भन्दा मेरो छ. Shut up. हामी नि हाँस्थ्यौ. सन्ध्या मेरो साथी होइन एभिजनलाई पानी स्प्ल्यास गरिदिएको थियो अनि त्यतिखेर पनि फेरि अनि एभिजन ब्रोको हा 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 वाला डायलग चलिरहेको थियो फेरि अब उनीहरूको पनि छुट्टै छ कुरा गर न हस्तेले Bad dressing sense. कस्तो भने सबैलाई राम्रो देखिरहेको छु म त आफूलाई बाहेक हो माथि नहाल है ड्रेसिङ सेन्स आफूलाई नहाल बस म जाडो भइरहेछ हान्दिन केटीहरूको सेन्स थाहा भएन केटाहरूले त राम्रो लागिरहेछ छोडिदिउँ यार भयो धेरै छु नि अनि सबैजनाले सबैजना आफ्नो रिस पोखो सबैजनाले मेरो चाहिँ कोहीसँग त्यस्तो रिस नै थिएन मैले चाहिँ त्यति धेरै मैले पिचै गरिनँ अब त्यो नराम्रो वर्ड्सहरूमा चाहिँ अनि एकचोटि चाहिँ के भन्छ त्यो कपडा खोइ कि नराम्रो
के आएको थियो होइन त्यसमा चाहिँ मैले हात उठाएर अब गएर हानिदिउँ कि भनेर भने कसैलाई फेरि किन नराम्रो अरूलाई भन्ने भनेर चाहिँ मैले आफैले आफैलाई पानी हालेँ होइन अनि ड्रेसिङ सेन्समा बलीले आफैले आफैलाई पानी छाप्यो कि अब त्यतिखेर देखिन्छ कति इनोसेन्ट छ बलि भनेर होइन अनि मलाई चाहिँ अब बलि म बलिलाई अझ पनि साथी नै मान्छु के किनभने हाम्रो फ्रेन्डसिप टुट्नुमा पनि उता विशाल र रोहितको धेरै हात छ अनि क्लियर आउट देखिन्छ कति इनोसेन्ट छ र उसले आफैले आफैलाई पानी छाप्दाखेरि चाहिँ मलाई खासै राम्रो चाहिँ लागेको थिएन Okay. So, heading on to Subana. Okay. Who is abusive? Oh, the top. Like, so girls from the source one, Batu? What a plan? Think about it. वर्ड अब्युजिभ परेको थियो सुबनालाई अनि त्यो सुबनाले के गर्नु छ मलाई लाग्छ कि सुबना त्यस्तो डम पनि छैन कि आँसुको कुरा सुनिराख्नुपर्छ अब आँसु त अब हुन त सबैको बिचमा बोलिराख्नु परिराख्छ उसलाई अनि ऊ किन हो उसलाई फर्स्ट देखिँदै म मन नपरे हो कि के कारणले गर्दाखेरि हो कि अब आई डोन्ट नो भाइ है उसले सुबनालाई सिकाइरहेको थियो कि एकदम राम्ररी सोचेर गर्नु नि यता उता भनेर होइन बरु सिधै भनिदेऊ न मुखमा योगेशलाई हान भनेर होइन ठिक छ मैले सरी भने पनि के काम त लाग्दैन रहेछ भनेर मलाई थाहा भइसकेको थियो भित्रसम्म सिरियन बिचरा त्यही छ औस अब्युजिभ वर्डमा चाहिँ मैले योगेशलाई गएर पानी छ्यापेँ किनभने मैले अगाडिदेखि नै भनिरहेको योगेशले हिर्सालाई जतिखेर पनि टर्चर दिइरहेको हुन्थ्यो नि त नचाहिने कुरामा अनि झन् अस्ति नै च्याम्बर हो कि म्याच मेकिङमा सबैको अगाडि युजर माइन्ड हो कि ब्रेन समथिङ त्यसले के भनेको थियो अनि त्यो कुरा चाहिँ मलाई एकदम अब्युजिभ लाग्थ्यो त्यसको पहिलादेखि नै रुवाउने यताउता गर्थ्यो अनि त्यही भएर त्यो कुरा मैले त्यसलाई पानी छ्यापेँ रिजन चाहिँ एउटा कुरा मलाई अस्ति नै चित्त बुझाएको थिएन मैले तिमीलाई पछि पनि भनेको थिएँ एकचोटि च्याम्बरको बेलामा हो कि समथिङ यस्तै बेलामा चाहिँ तिमीले हिर्सालाई युजर ब्रेन भनेको थियो नि त त्यसको लागि मैले अन्त क्यामेरा सरी पनि सुबनाले मलाई पानी छ्याप्यो त्यो अब्युजिभ कुरामा गल्ती कसको भन्दाखेरि म विशाल र रोहित असुको पार्टनर रोहित र विशाल सुबनाको एक्स पार्टनर विशाल उनीहरूकै कारणले गर्दाखेरि हो युजर माइन्ड मैले त्यतिखेर च्याम्बरमा भन्नु परेको थियो किनभने त्यतिखेर म मजबुरमा थिएँ कि म यस्तो दिमागबाट फ्रस्ट्रेट भइसकेको थिएँ त्यतिखेर किनभने विशाल र रोहित मेरो लाइक टोटली इमेज डाउन गर्छु यताउता भनेर मलाई त्यो ठ्याक्क च्याम्बर हुनु अगाडि एकदमै मलाई नराम्रो तरिकाले उनीहरू झगडा गरिरहेको थियो त्यसपछि म पुरा त्यो झगडाको मेरो दिमागमा भइरहेकोले म त्यतिखेर राम्ररी एक त त्यतिखेर टायर्डनेस यताउता थियो नै अनि त्यतिखेर मेरो दिमाग राम्ररी फङ्सन नभइरहेकोले गर्दाखेरि त्यहाँ त्यस्तो भएको थियो होइन त्यसैले अब त्यो पनि एब्युजिभ वर्डको लागि मैले सरी भनिसकेको थिएँ पहिले हेरिसा र मेरो सर्ट आउट भइसकेको थियो तिमीहरूले नै हो त्यो कुरालाई ड्र्याग गरेर लामो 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 बनाउँदै अझ लामो बनाउन खोजेको त्यसले गर्दाखेरि तिमीहरूको पनि ठुलो हात छ मेरो र हेरिसाको बोन्ड ब्रेक हुनलाई सो द्याट वाज टोटली लाइक अनएक्सेप्टेबल फर मी
त्यसरी उसले पानी छ्याप्दा छ्याप्दै पनि मैले ठिक छ तिमीहरू अझ मलाई कति नराम्रो देखाउन खोज्छौ देखाउ ठिकै छ किनभने भगवान्ले पनि देखिरहेको हुन्छ के तिमीहरू त कोही होइन के मलाई जज गर्नलाई यो थियो भनेर होइन भनिन्छ नि रिमेम्बर ओन्ली गड क्यान जज ए फरगेट द हेटर्स समथिङ त्यो भन्दा भन्दै पनि मैले सुवर्णालाई भने आई नो ठिक छ युआर माई गुड फ्रेन्ड भनेर भने अब उनीहरू त कहिले झुक्ने मान्छे आएनन् मै झुक्दिन्छु बरु मै फ्रेन्ड भन्छु मै सरी बना भन्छु सबै मै गर्छु पिडिएको फुल फर्म चाहिँ पब्लिक डिस्प्ले अफ अफेक्सन त्यसमा अलिकति कमजोर छ पछाडि कुरा गरौँला नि त अब हामी विशालसँग कुरा गरौँ विशाललाई को चाहिँ गोल्ड डिगर लाग्दो रहेछ अनि मैले सुबानालाई पनि एउटा ब्रासलेट दिएको थिएँ अनि हेरिसालाई पनि एउटा ब्रासलेट दिएको थिएँ नि त अनि त्यसपछि त्यो सेसनमा चाहिँ दुवैजनाले फेरि ब्रासलेट लगाएर हेरिरहेको रहेछ म चाहिँ ब्रासलेटमा हेरिरहेको थिएँ क्या अनि मैले असुलाई पनि एउटा फ्रेन्डसिप ब्रासलेट दिएको थिएँ अब तिनजनाले नै ब्रासलेट लगाएर आएको थिएँ म त हाँस उडेर सोचेर है सोचेर पार्टनर टिकट पनि गोल्ड टिकट डजन मेन फिमेलै हुनुपर्छ भन्ने छैन एक्ज्याक्टली त्यो त ओके गुड फ्रेन्ड फ्रेन्ड्स फरएभर लेखेको छु नि त मैले उसलाई कार्डमा फ्रेन्ड्स ब्रासु नि हेर नि त्यहाँ अनि गोल्ड डिगर वर्ड आउँछ होइन मेरो टर्नमा गोल्ड डिगर वर्ड आयो म त के गर्ने एभिसनले मलाई छ्यापाएको थियो म त मलाई त बदला चाहिन्छ मलाई मिनिङ जे जेसुकै होस् मलाई मतलब भएन मलाई त बदला चाहियो म रिभेन्ज अलिक खतरै तरिकाले लिने मान्छे हो त्यही भएर मैले एभिसन दाइले गएर पानी हाल्थेँ तर छैन गोल्ड डिगर त बिचरा पानी छ्यापाछ्याप भइरहेको थियो अब छ्यापाछ्याप पनि कस्तो भइरहेको थियो भन्दाखेरि जसलाई जोसँग रिस छ चाहे त्यो वर्ड जेसुकै होस् होइन रिस भएकै मान्छेलाई पोखिरहेको थियो क्या जेन्युन हुनुभन्दा अब उसलाई योसँग रिस छ भने चाहिँ त्यसैलाई नै हरेक चाहे त्यो वर्ड वर्ड मतलब थिएन क्या यो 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 सिनारियोमा के भएको बुद्धि छैन सबैको एउटा अलिकति जेन्युन भएर खेल्नु पनि सक्नुपर्छ क्या गेम अफ लभमा गेम खेलिरहेको छ खेल्न दियो अनि तर चाहिँ जेन्युन भएर खेल्यो क्या सबैजना विशालले चाहिँ गोल्ड डिगरको बारेमा चाहिँ कसले हान्यो भनेर भन्दाखेरि सिधै गएर ए विशाललाई हान्यो होइन अब भित्रभित्र केटाहरूको कुरा के हो त थाहा छैन होइन तर म भए चाहिँ होइन माया डिगर चाहिँ स्योरले भन्थेँ होइन दसतिर नाच्ने कहिले यो केटी कहिले ऊ केटी कहिले को केटी केटी भएन नपुग्ने खालको बस खुट्टामा चार दुईवटा खुट्टामा टेक्ने एउटा दुईवटा खुट्टा भएको केटी चाहिने रहेछ सास फेर्ने केटी भए चाहिँ पुग्ने रहेछ खालको केटा रहेछ भनेर चाहिँ मैले भए चाहिँ भयभरको के जुन हुन्छ नि उठेर भयभरकोमा पानी छ्यापिदिन्छु भनेर चाहिँ सोचिरहेको थिएँ कि त्यो कुरा होइन जब लाइक आफूले यति धेरै माया गरिन्छ नि कोही मान्छेलाई अनि त्यो इन रिटर्न त्यो मान्छेले यतिसम्म हर्ट गर्छ कि फर्स्टमा अप्रो एफर्ट लाउँदा लाउँदै त्यो कुराले चित्त दुखेर चाहिँ मलाई एकदमै धेरै रिस एकदमै धेरै भडास थियो कि त्यो सबै पोख्न मन थियो त्यो मान्छेलाई त्यो मान्छेले अबदेखि चाहिँ कोही केटी लाइफमा डिजर्भ नगरोस् पाराले भएको थियो क्या जस्तो उसले मलाई ट्रिट गर्यो नि त्यसले त नि लाइफमा ट्रु लभै कहिले डिजर्भ गर्दैन जस्तो भइरहेको थियो क्या जस्तो वेमा उसले मलाई पोर्ट्रे गर्यो अफकोर्स अरू केटीलाई पनि त्यही वेमा पोर्ट्रे गर्थ्यो गाइस प्लिज म एउटा कुरा सोच्छु तिमीलाई यो गोल्ड डिगरको मिनिङ के रहेछ कसरी लिइँदो रहेछ गोल्ड डिगर भनेको कसरी लिइँदो रहेछ भने जो मान्छे गोल्ड डिगर हुनुहुन्छ उहाँलाई चाहिँ जिन्दगीको जति पनि आधारभूत कुराहरू हुन्छ नि त्यो मतलब राख्दैन उहाँलाई चाहिँ बस फर्च्युन भन्छ नि एउटा जुन
त्यसमा मात्रै मतलब हुन्छ त्यसको लागि जुन एक्सटेन्डसम्म पनि जान सक्नुहुन्छ त्यसरी सोच्यो के अरे कि त्यसरी सो कि उसले गोल्डी गर भनेको चाहिँ सुनखानीमा काम गर्ने अब हामी फेज टूमा जाँदैछौँ यही सिजनको यो फेजमा चाहिँ हामी तपाईँहरूलाई शब्द दिन्छौँ फेरि तर हामी पालिपालो दिँदैनौँ हात उठाउने त्यो शब्द कसलाई रिलेट गरिन्छ कसलाई भन्न चाहनुहुन्छ हात उठाएर जसले जसलाई पनि ओके आफूलाई पनि फेरि पायो ओके म त कस्तो मनवाला सच्चा मनवाला मान्छे चाहिँ बलि मात्र हो क्या मलाई छोड्नेले त तिमीहरूलाई एउटा कुरो थाहा छ द मोस्ट ब्युटिफुल थिङ इन द वर्ल्ड इज बिङ लभ्ड बिङ एडमायर्ड झन् कम्प्लिमेन्ट मेन डजन्ट गेट कम्प्लिमेन्ट इजिली केटाहरूलाई कमै कम्प्लिमेन्ट्सहरू आउँछ क्या अनि म त खुसी हुन्छु थ्याङ्क यू सो मच हामी चिहान जाउँला नि चस्मा लगाएर पनि चमक यही देखिरहेको छु त्यो चाहिँ उहाँको त्यो माया यस्तो धेरै पावरफुल छ नि त म शब्द भन्न गइरहेको छु हु एभर रेज द ह्यान्ड फर्स्ट उहाँले पानी छाप्नुहुन्छ फ्लिपर चस्मा लगाए पनि मेरो आँखा यही छ नि जसले हात पारेले मात्र हान्नु पर्ने किनभने म हुँदाहुँदै मेरै अगाडि आएर अरू केटीलाई कम्प्लिमेन्ट दिने मेरै साथीसँग मलाई भाड्न खोज्ने यताउता गरेर त्यो तिमीले बुझेकै छैन हाम्रो हिरोइन हेरिसालाई फ्लिपर परेको थियो अनि अब उसको पहिला हिरो थिएँ म त्यसैले उसले कोही देखेन फ्लिपरमा मलाई आएर पानी छ्याप्दियो अनि त्यो मलाई यस्तो बेवकुफ लाग्यो नि त्यो डिसिजन किनभने फ्लिप गरेको उनीहरूले म चाहिँ लोयल लोयल भनेर लास्टमा पनि उसकै नाम लेखेर बसेँ म के भन्नु अब होइन फ्लिपरमा मलाई पानी छाप्दाखेरि मलाई एकदमै चित्त बुझिरहेको थिएन ग्लासले फ्लिपरमा चाहिँ मैले गएर योगेशले छ्यापेँ किनभने लाइक हो मैले पछि विशालसँग पेयर गरेँ तर फर्स्टमा त उसले मेरै अगाडि होइन लाइक वेन वी गाइज वाज स्टिल अ कपल मेरै अगाडि कहिले गएर अञ्जलीसँग फ्लर्ट हानिरहेको थियो कहिले सुबानासँग फ्लर्ट हानिरहेको थियो कहिले सुबाना र मेरो हल्का मिसअन्डरस्ट्यान्डिङ हुँदा मेरै साथीसँग भड्काउन खोजिरहेको थियो मलाई कहिले असुले पनि तिमीलाई म्यानिपुलेट गरिरहेको छ यताउता भनिरहेको थियो अनि मैले गएर त्यतिखेर हाने उसलाई You are a flipper. त्यो पछि कुरा गरौँ न दाउ होइन होइन यु आर अ फ्लिपर त्यसले आफ्नो ह्याप्पिनेस माथि राखेको भन्छ यु आर अ फ्लिपर कसले व्हाट यू थिंक अबाउट मी ब्रो आई रियली डोन्ट केयर नाउ शट अप हेरिसाले पछि फेरि अझ भनिरहेको थिएँ कि के खाना मुख चलाइरहेको यताउता भनेर अनि अब अभियसली मलाई चित्त नबुझेपछि त मैले पनि त बोल्नु त पऱ्यो मैले माने कि मैले सबलाई सरी भने यताउता भने तर त्यो मतलब होइन कि म यहाँ गेम खेल्न आएको भनेरै बिर्स्यौँ मलाई के भइरहेको थियो म पनि त ह्युमन हो मलाई पनि त अब कति कुरा पच्छ पच्दैन म भन्न त पऱ्यो सो मैले हेरिसालाई भने फ्लिपकार्टमा चाहिँ मलाई चित्त बुझेन किनभने फ्लिप गर्ने उनीहरू गेम प्ले गर्ने अनि त्यसपछि अनि मलाई फ्लिपरमा पानी छाप्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो
I also don't care. I am a flipper. भनेर किनभने हाम्रो रिलेसनमा मैले कति एफोर्ट दिइरहेको थिएँ त्यो सबैले देखाएको थियो अब उसले ऊ रिलेसनमा बस्नु नै छैन भनेर उसलाई फर्स्टदेखि नै क्लियर कट थियो भने त ऊ त रेड फ्ल्याग भएर मलाई झुलाइरहेको भयो नि त ऊ त झन् अस्सुको फेभरमा भएर मलाई आखिर गेममा निकाल्ने एक्लो पार्ने भनेर त्यसरी खेलेपछि त अब मेरो लागि त अब रिलेसनमा त एउटा रेड फ्ल्याग थियो त्यसैले ऊ अब उसको भर छैन है भनेर विशाललाई पनि मैले अलिकति भन्दे तर आई थिङ्क आई यस्तो मैले भर्खर यहाँ के सुने भन्दाखेरि रेड फ्ल्यागको कुरा सुने म एउटा सानो सजेसन दिन चाहन्छु Being a man, mm-hmm. you should know how to treat a woman. Yes, exactly. Yes, sure. You have to try also. Listen, listen. You have to know how to treat a woman. Abba, red flags like this man is bulle, chhodda chhodda. Okay, nahi? Yes. Hey. Abba, this man is bulle, naara naara banne ka. रेड फ्ल्याग नराउनु भन्ने त अट्र्याक्सन भन्ने कुरा जोसँग जसरी पनि हुनसक्छ पोसिबल छ एउटै कुरालाई मान्छेले दुई तरिकाले हेर्न मिल्छ यही मान्छेलाई रेड फ्ल्याग लाग्नेलाई राइट पर्सनलाई ऊ ग्रिन फ्ल्याग लाग्न सक्छ रोसिक दाईले बिङ अ म्यान यु सुड नो हाउ टु ट्रिट वुमन भनेर भन्दै हुनुहुन्थ्यो अनि यो कुरामा चाहिँ हेरिसालाई चाहिँ मैले चाहिँ पहिला कति राम्ररी ट्रिट गर्दा गर्दै पनि आखिर मसँग नहुँदाखेरि चाहिँ मलाई एकदम नराम्रो लागिरहेको थियो किनभने मैले मेरो ठाउँबाट कति एफोर्ड एप्रिसिएट गरेको थिएँ त्यो मलाई थाहा छ ऊ पुरा अश्रुको औँलामा नाचिरहेको थियो कि उसको आफ्नो डिसिजन थिएन सुवर्णा पनि लगभग अश्रुकै अन्डरमा थियो जस्तो देखिरहेको थियो उनीहरू एउटा झुन्ड बनाएर सबैजना एकै एउटा ग्रुप बनाएर होइन उनीहरू त्यसरी खेलिरहेको थियो कि अनि मेरो रेस्पेक्ट त उनीहरूले देख्नु त टाढेको कुरा मेरो एउटा के सानो गल्ती भने त्यो गल्तीलाई लामो बनाएर पुरा मेरो लाइक टोटल्ली मलाई नराम्रो देखाउने भनेर मलाई मेरो र हेरिसाको बोन ब्रेक गर्नलाई आखिर सुवर्णा र अश्रु सक्सेसफुल भयो कि हेरिसालाई त्यो कुराको नजरअन्दाज नै छैन अब हुन त ठिक छ अब उसलाई पनि एज अ फ्रेन्ड भनेर साथीहरूले नै युज गरेर आएको चाहिँ उसलाई थाहा छैन अब रेडको कलर आउँदा आउँदै आई लाइक टु डु अ म्यानली थिङ द मोस्ट म्यानली थिङ इज कम्प्लिमेन्टिङ अ वुमन सो दिस इज फर यु अनि म रोसिक दाईलाई हेरिरहेको हुन्छु रोसिक दाईले टक्क रोज झिकेर दीपिका म्यामलाई दिनुहुन्छ के हुँदैछ रोसिक दाई के हो यस्तो के भइरहेछ यहाँ यस्तो एउटा कुरा भन्न चाहन्छु म दिस रोज डजन्ट डिफाइन यु यसको औकातै छैन होइन तर दिस इज द इफर्ट जेस्चर बुझ्नुभयो अब म एकछिन उताको फेरि आउँछु है मुभिङ अन म शब्द भन्छु
त्यसपछि थ्रीसम्म काउन्ट गर्छु अनि हात उठाउनु होला. ओके, द वर्ड इज म एक दिन त मैले होस्ट गरिनँ नि होइन, म एकदमै मिस गरिरहेको थिएँ सबैजनालाई. तर म अर्कोचोटि आउँदाखेरि त यहाँ त सबै कुरा चेन्ज भइसकेको रहेछ. त्यही हुनाले म मलाई फेरि त्यही शब्द भन्नु मन लाग्यो, फ्लिपर. एकछिन, वान टू थ्री काउन्ट गर्न देऊ न. वान टू थ्री. रोहितले हात उठाइरहेको थियो क्या, अलिक अलिक उठाइरहेको थियो, अनि उसले चाहिँ अञ्जलीलाई लगाएर हानिरहेको थियो रिसमा. अब त्यो चाहिँ मलाई थाहा छैन, अब हाम्रो फ्रेन्डसिपको लागि गएर चाहिँ अब मलाई धोका दिएर चाहिँ त्यो रिजनले चाहिँ उसले पोखेको हो कि उसले उसैलाई चाहिँ चुज नगरेको आधारमा उसले गरेको त्यो चाहिँ मलाई थाहा छैन, रोहितलाई पनि थाहा छ. रोहितले यस्तो कुराहरू मलाई चाहिँ यो चाहिँ मलाई सेयर गरेको छैन अहिलेसम्म. स्लिपर वर्ड फेरि परेको थियो, अनि कसले पहिला हात उठाउँछ त्यसले पानी फाल्न पाउँछ भनेर भनेको थियो, अनि त्यसपछि रोहितले पहिल्यै उठायो क्या, किनभने मलाई चाहिँ त्यसमा दिनुपर्ने थियो. अनि म अभियसली हेरिसालाई दिन्थेँ, मिलेको भए विशाललाई पनि दिन्थेँ होइन, उनीहरू हो गेम फ्लिप गर्ने. अनि रोहितले अञ्जलीलाई पानी छाप्यो, हुन त अब ठिक छ, अब त्यहाँ त अलमोस्ट दिनुपर्ने भनेको त म र सन्ध्या बाहेक सबैलाई दिनुपर्ने हो कि. रोहितले धरी इभन अञ्जलीको नाम लेखेको थियो, अनि सबले आफ्नो पार्टनरसँग पहिलाको पार्टनरसँग स्टिक भएर बसेको थिएन नि, त्यसैले मेरो लागि चाहिँ सब फ्लिप गर्थ्यो म र सन्ध्या बाहेक, किनभने हामी चाहिँ जुन रिलेसनमा रिलेसन अल अबाउट लभ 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 भनेर बसेको त त्यो लभ भाडमा गएर हामी लेफ्ट ओभर भइसकेको थियो कि. हिजो मलाई फ्लिप गरेको थियो, मेरो नाम लेखेको थियो सुरुमा. त्यसो भए त तिमीले पनि फ्लिप गरेको थियो. फ्लिपर भन्ने वर्ड दिनुभएको थियो कि, अब यसो सबैले त्यहाँ हेर्दाखेरि, अब केटीमा सबैलाई हेर्दाखेरि थियो नि त सुबना, हेरिसा, असु, सन्ध्या, अञ्जली थियो होइन. फ्लिपर वर्ड त अब कोमा सुरु गर्छ, तपाईँहरूलाई थाहा देखेको कुरा होइन. अभियसली मैले चाहिँ अञ्जलीलाई चुज गरेँ, उसको फोहोर पानी हुन्छ नि त उसको फेसमा स्प्लास गरेर, सबै जति जतिको पाप थियो होइन सबै मैले पोखालिदिएको. फ्लिपर चाहिँ मैले किन भनेको भन्दाखेरि, सुरुबाट अब एपिसोड अनर तपाईँ हेर्दै हुनुहुन्छ होइन, अञ्जली र बलिरा सँगै थिएँ होइन, कस्तो राम्रो बोन्डिङ बनिरहेको थियो, सबै कुरा राम्रो भइरहेको थियो. बिचमा अब अञ्जलीले कस्तो फ्लिप हानिदिएको बलिराजलाई, त्यति राम्रो बोन्ड हुँदाहुँदा पनि अञ्जलीले चाहिँ एभिसनलाई पेयरअप गरिदिए, एभिसनसँग गइरहेको क्या अञ्जली. बलिराजलाई कस्तो लाग्यो होला, अब त्यसमा फ्लिपर तिमीलाई भन्न मिल्यो कि, मजाले फ्लिपर गर भन्न मिल्यो कि, सबैले थाहा पाएको कुरा हो यो भिलाभरिको, सबैले थाहा पाएको कुरा कन्टेस्टेन्टहरूलाई तिमी फ्लिपर हो भनेर भन त. अब रोहितले चाहिँ जे कुरामा पनि गएर अञ्जललाई पानी छापिरहेको थियो क्या, अनि अब अञ्जलसँग मेरो कनेक्सन जस्तो भए पनि जे भए पनि एउटा केटीलाई त्यसरी डिसरेस्पेक्ट चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है, किनभने ऊ त्यता कस्तो चुप्प लगाएर बसिरहेको थियो, हेर्दाखेरि आफूलाई नराम्रो फिल हुन्छ नि त. अब उसँग मेरो जतिसुकै झगडा होस् जेसुकै होस् न, तर केटी भएपछि केटीको रेस्पेक्ट चाहिँ गरिन्छ नि त. त्यस्तो चाहिँ गर्न नहुने थियो रोहितले, अब उसको इगो हर्ट भएको हो कि लाइक अञ्जलले उसको नाम नलेखेर, त्यो चाहिँ थाहा भएन. तर त्यो जोसुकै केटी होस् कि मेरो आफ्नै दुश्मन किन्न होस् त्यस्तो चाहिँ गर्नु हुँदैन है. होइन, मेरो चित्त बुझेन त बुझेन हो कि, म भएर चाहिँ त बुझेन. ओके, त्यो त मैले हान्नुपर्ने हो, बाल्टी नै खनाउनु पर्ने हो त. मुभिङ अन, अनदर वर्ड इट इज अ क्रिप. क्रिप. वान टु थ्री. अञ्जलि. क्रिप. अनि रोहित आउँछ मलाई हर्सचोटि पानी स्प्लास गर्छ कि, रिजन के त मैले उसलाई चुज गरिनँ भनेर. तैँले मलाई चुज गर्न पाउँछस् भने मैले पनि त अरूलाई चुज गर्न पाउँछु, अरूको डिसिजनलाई रेस्पेक्ट गर्न सिक न.
अनि तैले मलाई त्यसरी हरचोटी हात फेरा पानी स्प्लास गर्दाखेरि म तँलाई गर्न नसक्ने हो र ओ गॉड छोय है छोय मान्नेमा छोय त्यो किन यु क्यानट फ्लिन्च रोहितले अञ्जलीलाई यस्तो पानी छापिरहेथ्यो यस्तो छापिरहेको थियो मलाई त विचारै लागिरहेको थियो कि अञ्जली जेसुकै भए पनि अब एउटा केटीलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ होइन अब एकदम खत्रै चा ताले छापिरहेको थियो कि अनि पछि अञ्जलीको टर्न आयो अनि अञ्जली पनि एकदम एग्रेसन देखाएर आयो होइन म त मलाई हान्छ भनेर म त तारै भागिदिइहालेँ धन्न रोहितले हान्यो मलाई चाहिँ हानेन He's not a creep, he's like a creep. He's not a creep, he's like a creep. He's not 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 a creep. He's jealous of my mate. Tapailai kahile kahi jaro lagla? Hajur. Teti bela ma tapailai blanket udai dimla. Tara alikati thorai thau chhodchu ki tyani ra blanket ma. Tapai nisasiyos bhanera. त्यो भनेको म तपाईँलाई प्रोटेक्ट गरेको हो बट नट बिङ टु ओभर प्रोटेक्टिभ त्यही हुनाले अर्को शब्द छ हु इज ओभर प्रोटेक्टिभ अनि त्यो ट्याक्स हुँदाहुँदै चाहिँ दीपिका म्याम र रसिक सर चाहिँ एकअर्कासँग क्युटवाला फ्लर्ट गरिरहनु भएको थियो कि हामीलाई चाहिँ सिचुएसन दिएर उहाँहरू चाहिँ एकअर्कासँग फ्लर्ट गरेको टाइपको थियो कसैले बुझ्यो कि बुझेन ठ्याक्कै सिचुएसन मिलाएको थियो क्या उहाँहरूले जे भन्नुहुन्छ त्यही पालनमा टकटक गएर अब पानी हालिरहेको थियो एकअर्कालाई त्यो सोच्नेवाला नै थियो अनि म्यामले चाहिँ केटीहरूको सपोर्ट लिएर बोलिरहनु भएको थियो क्या प्रायः जसो बायस नभइकन नै दुवैजनाले अनि रसिक सरले चाहिँ केटाको थ्रुबाट भनिदिइरहनु भएको थियो अनि क्युट मुमेन्ट थियो त्यो पनि एकदम त्यो हेर्दा चाहिँ रमाइलो नै भइरहेको थियो वान टू थ्री ओके ओभर प्रोटेक्टिभ मिनिङ थाहा हो पहिला है तर मिनिङ हुने गरी है फेरि यत्तिकै अनि रोहितको चाहिँ ज्यानमा होइन भित्रबाट के भगवान् चढेछ कि भूत चढेछ कि के भएछ उसलाई चाहिँ सब हात उठाएर अब जुन उसलाई मिनिङ थाहा होस् नहोस् होइन उसलाई आफ्नो तर्फबाट ओपिनियन त्यो आफैलाई ठिक लागोस् नलागोस् उसलाई चाहिँ हात उठाएर उसलाई नै पानी छ्याप्नु छ भन्ने उसलाई खोइ कहाँबाट उसको उसलाई भुत चढे जस्तै देखिरहेको थियो क्या अनि त्यसपछि अनि ओभर प्रोटेक्टिभमा उसको आफै साथी विशालले पनि भनिरहेको थियो क्या मिनिङ चाहिँ थाहा हो भनेर किनभने रोहितले त्यहाँ जसरी पानी छ्याप्छु भनेर उसले एउटा आफूमा एउटा भुत सवार भएको देखाइरहेको थियो नि त्यो चाहिँ खासै कसैलाई चित्त बुझेको थिएन अनि मैले पनि भन्दे मिनिङ बुझेर ओभर प्रोटेक्टिभ जसलाई हो उसलाई हान्देऊ भनेर बाहिर छ मलाई प्रोटेक्ट गरिरहेछ ओभर प्रोटेक्टिभमा भनेर होइन अब मैले केटाहरूले पनि हान्न मिल्थ्यो अब त्यस्तो अब केटीहरूले अब त्यहाँ थाहा छ नि त अब को छ त्यहाँ ओभर प्रोटेक्टिभ अलि बढी जस्तो केयर गर्ने यताउति प्रोटेक्ट गर्ने मैले अब केटीहरूमा गएँ कि म त्यहाँ पाँचजना एउटा केटी थियो टक्क मैले सन्ध्याले हालेको कि अनि पानी छापेको फेसमा ओभर प्रोटेक्टिभमा किन भन्दाखेरि होइन सन्ध्याले अब एउटै केटाको लागि एभिसनसँग पहिला राम्रो थियो बोन्डिङ होइन तर सन्ध्याले थाहा हुने कुरा हो कि अब एभिसन दाई मलाई छोडेर गइरहेछ अरूसँग अन्जलसँग पेयरअप हुन गइरहेको छ भन्ने अलिअलि त थाहा भएको कुरा हो नि त त्यही पनि एभिसनको सपोर्टमा लगेर अहिले कस्तो पछुतो लागिरहेको होला कि सन्ध्यालाई त्यसमा जहिले पनि ढिलामा के जहिले पनि म भाउजू भनेर कति माया गर्थेँ होइन जहिले पनि राम्रो बोन्डिङ होस् भनेर मैले सोचिरहेको हुन्थेँ तर एभिसन त अब कस्तो फिल परेछ तपाईँ थाहा भएको कुरा होइन ठिकै छ धेरै प्रोटेक्ट गर्नुहुन्थ्यो तर त्यो पचेन कि एभिसन ब्रदरलाई होइन पचेन होइन ठिक छ अहिले तपाईँ राइट डिसिजनमा हुनुहुन्छ ठिक छ त्यस्तै गर्दै जानुहोस् राम्रो हुन्छ अब पालो आयो मेरो पारी खाने कसैले पनि कसैले फ्याल्छ भनेर चाहिँ मलाई थाहा नै थियो होइन तर पनि अलिकति सेफ साइडमा बस्छु भनेर चाहिँ मैले त्यस्तो कसैलाई नराम्रो गरेकै थिएन किन मलाई पानी छाप्नु र भन्ने जस्तो पनि फिल गरिरहेको थिएँ एक्कासी रोहित उठेर आउँछ अनि ओभर प्रोटेक्टिभमा मलाई छाप्छ म त सक्ड भएँ क्या कस्तो अचम्म मायामा लाइक इफ युआर इन्टु सम वान तिमीहरू कपल भएर अगाडि प्रेजेन्ट भइरहेछ एकअर्कालाई माया गर्छ भने प्रोटेक्ट नगरे के गर्ने
एकअर्कालाई यतिकै जहाँ जे गर्न मन लाग्छ त्यही गर भन्ने. मैले झन् उसले एभ्री टाइम मलाई सजेसन माग्थ्यो सन्ध्या के गरौँ लाइफमा, गेममा पनि कसरी अगाडि बढ्ने भनेर सजेसन लिन्थ्यो. अनि मैले उसलाई लाइक एभिसन जे कुरामा पनि हुन्छ नि यो काम नगर, त्यो सुरुको टास्कमा पनि रोहितसँग चाहिँ कन्फ्रन्ट गर्दाखेरि, रोहितसँग गेम खेल्दाखेरि चाहिँ रोहितलाई अरूसँग जसलाई पनि चुज गर्न पाइन्छ भन्दाखेरि चाहिँ रोहितलाई चुज गर भन्नुको रिजन चाहिँ अलिकति लुते लुते खालको केटा देखिरहेको थियो. त्यही भएर उसकै बेनिफिटको लागि लाइक हरेक चिजमा मैले एकदमै लाइक प्रोटेक्ट गरिरहेको हुन्थ्यो. तर त्यो नामलाई चाहिँ रोहितले ओभर प्रोटेक्टिभको नाम दिँदाखेरि चाहिँ एकदम चित्त दुख्यो. एकअर्काले कपालले एकअर्कालाई प्रोटेक्ट नगरे कसले गर्छ र? अब त्यो ओभर प्रोटेक्टिभकै नाम दिन्छु भने चाहिँ हो मैले माया गरेको हो, मलाई प्रोटेक्टिभ म प्रोटेक्ट अलि धेरै प्रोटेक्ट गर्न चाहेँ होला मैले, तर आफ्नो पार्टनरलाई चाहेँ, अरू कसैलाई होइन, आफूसँगै होस् भनेर आफ्नै राम्रोको लागि उसकै हितको लागि राम्रो गरेको त्यसको लागि उसले ओभर प्रोटेक्टिभको ट्याग दिन्छ भने हो म ओभर प्रोटेक्टिभ फर माई लभ्ड वान्स. मलाई केटीले बोले मन पर्दैन नबोल के छोटो केटा जातमा त पत्तर पत्तर गर्ने कहाँले हेर्छ भगवान्ले बनाउनु भएको छ कि केटा मात्र बोले मैले बनाएको छु. होस् म त्यस्तो ब्रुटली त हान्दिनँ रे के. ए भाइ हान्न मन छ भने छ्यापिदेऊ न, किन कोसँग डराउँछौ र तिमी? अझ म त्यस्तो बिहेभियर गर्दिनँ यताउता भन्ने थिएँ के. म कसरी बिर्सिन्छु तिमीले कसरी मुख छाड्नदेखि लिएर हात उठाउनसम्म तिमीले कसरी स्टार्ट गरेको थियौ भनेर होइन. सो नभन कि तिमी ब्रुटल हुँदैन भनेर होइन, दम छ भने छ्यापिदेऊ मलाई. रिजन पनि भन्छु. सो सो रिजन वाज होइन, मैले हेरिसाको इन्स्टा देऊ न त भनेर भनेको थिएँ. अनि होइन अनि त्यसपछि यु वाज लाइक म कल गरेर सोध्छु ल क्या, दिन मिल्छ कि मिल्दैन भन्छ क्या. ओभर प्रोटेक्टिभ वर्ड आउँछ, त्यो को छ त्यो त अभियस हो नि योगेश. मैले एकचोटि योगेशलाई हेरिसाको इन्स्टा देऊ न त म चेक गर्छु भनेर मागेको थिएँ होइन. अनि त्यसपछि योगेशले के भन्छ भने मलाई त पर्मिसन चाहिन्छ अरे क्या. त्यो होइन, ओभर प्रोटेक्टिभ हुनु राम्रो कुरा हो, ठिक छ, एउटा केटा ओभर प्रोटेक्टिभ भएकै राम्रो हो, तर त्यति त्यो लेभलको पनि हुनु हुँदैन क्या योगेश, जुन तिमी छौ नि. अब उसको पर्मिसन बिना म किन अरूलाई दिउँ भन्ने मेरो थियो, त्यो गुडनेस तिमीले देखेनौ. इन्स्टा आइडी माग्दाखेरि मैले चाहिँ अब जे जस्तो भए पनि मैले त्यस्तो सोचे पनि थिएन कि ऊ विशालसँग जान्छ भनेर, किनभने मैले त्यति ट्रस्ट गरेको थिएँ हेरिसालाई, हेरिसा वोन्ट बी गोइङ विथ विशाल भनेर. मेरो ट्रस्ट त एउटा त गयो झन्. मैले त अब उसलाई नै, उसको आइडी हो जे जस्तो भए पनि, उसको आइडी अब केटी मान्छेको आइडी एउटा सोधेर दिनुपर्छ भनेर मात्र मैले हेरिसालाई फोन गरेर तिम्रो इन्स्टा आइडी मागेको छ दिउँ कि नदिउँ भनेको. हेरिसा आज त्यहाँ ओहो अँ मैले त्यतिखेर देऊ भनेको नि भनेर. वाह ओभर प्रोटेक्टिभमा विशालले फेरि योगेशलाई हान्यो, किनभने पछि योगेश र मेरो अलिकति अब
Cupid हुन थालिसकेपछि विशालले आइडी मागेको थियो रहेछ मेरो इन्स्टा अनि योगेशले दिएन फर्स्टमा हो त्यस्तो म्याग्नेटिक दिनु पनि हुँदैन तर उसले मलाई कल गरेर सोधेको थियो आई एप्रिसिएट द्याट तर हुन्छ भनिसकेपछि त दिनुपर्छ नि त हुन्छ भनेपछि पनि दिएको थिएन कि उसले हामी त हाम्रै कन्टिन्यू गर्छौँ साइडमा राखिने भनेर नि अब सबैजनासँग सरी भनिसक्यो नि त हामीले अप्रिसिएट पनि गऱ्यौँ नि त हेट इज हेभी तर माया एकदमै सरल हुन्छ इफ इफ दिस इज लभ लभ इज इजी होइन माया भन्ने कुराहरू एकदम सजिलो छ क्या हामी चाहिँ हाम्रो वेजहरूले हाम्रो थिङ्किङहरूले यसलाई कम्प्लिकेट बनाउँछौँ सबैभन्दा कम्प्लिकेट कम्प्लिकेसन्स मायामा कतिखेर आउँछ मिसकम्युनिकेसन भयो भने आफूले के भन्न खोजिरहन्छ के बोलिन्छ उताबाट के बुझिदिन्छ होइन राइट वेले कम्युनिकेट गरेन भने परिणाम यस्तो हुन्छ दुवैजना राइट हुनु चाहिँ खास गरी भन्नु पर्दा मैले देखेको अनुसार उहाँले गर्नुभएको कुरा द्याट्स रेस्पेक्ट रसिक दाईले पनि आफैले भनिदिनु भयो कि द्याट्स रेस्पेक्ट भनेर अनि सबले भन्दै थियो नि डिसरेस्पेक्ट डिसरेस्पेक्ट यताउता सबले भनेछ कि मुखले मैले डिसरेस्पेक्ट गरेँ भनेर इभन म केटीहरूको हात टच गर्नलाई धरि म पर्मिसन माग्छु मैले डिसरेस्पेक्ट गरेँ भनेर भन्दाखेरि मलाई त्यो कुरा एकदमै त्यो कुरामा चाहिँ मलाई जस्टिस चाहिएको थियो कि म त्यो कुरा एक्सेप्ट गर्नै सक्दिनँ थिएँ कि म केटीलाई डिसरेस्पेक्ट गर्छु भनेर म जे कुरामा पनि केटीहरूको पर्मिसन मागिरहेको हुन्छु जे कुरा पनि म त्यति इजिली अब विशालहरू हेरेर तिनीहरू पर्मिसन धरि नमागिकन यताउता ह्यान्ड किस यताउता होइन त्यो त्यस्तो मबाट हुँदैन थियो मैले इन्स्टा आइडी धरि दिनलाई पनि मैले कल गरेर अनि त्यसपछि मात्र दिएको थिएँ रोसिक दाईले भनिदिनु भयो रेस्पेक्टको बारेमा सबले बुझ्यो होला त्यतिको दिमाग त अब त्यसपछि पनि बुझेन भने चाहिँ अब कसैको दिमागै छैन भन्ने भयो क्या होइन उसले पनि त्यही बुझाउनु खोजे मैले त्यसरी बुझाएको छु भनेर बुझाउनु खोजे उहाँलाई सुन्न चाहनु भएन खास गरी कुरा राइट छ कहिले पनि लाइक कुराहरू ग्रे साइडमा हुँदैन क्या थिङ्सहरू त्यहाँनिर ग्रे साइडमा मान्छे आफै बस्दैन गएपछि त गाह्रो पर्छ मुभिङ अन तर तपाईँ रङ्गी बिरङ्गी हुनुहुन्छ रङ कालो मनपर्ने तर उहाँको आत्मा त रङ्गी बिरङ्गी छ पर्सेप्सन भनेको त्यो हो जे देख्छ क्या त्यो हुँदैन यति बेर घर जान नाम भन्न न अन्त खै त्यो सो भयो होइन त्यो अब हुन्छ नि सुटिङमा भयो होइन मलाई सबसे मन नपर्ने अञ्जली थियो कि त्यति बेला मनै नपर्ने कि खै मुखै हेर्न नसक्ने कसम रिस उठिहाल्ने कि अञ्जली देखेर मसँग त्यस्तो गेम खेल्यो होइन बलराजसँग त्यस्तो गेम खेल्यो योगेशसँग कुरा गर्नको सबैसँग कुरा गर्नको दिन मजाले सबैसँग गेम खेल्यो कि त्यसैले मलाई त्यो केटी अह यो समय किन आएको जस्तो लाग्थ्यो मलाई त्यो केटी होइन न कसैले त्यसले माया गर्छ न कसैले त्यसले इज्जत गर्छ हुन्छ नि त अब कस्तो छ कि फ्लिप हान्दै बस्ने सबैसँग मस्किँदै बस्ने सबैलाई अब फ्लड गर्ने कुराहरू गर्ने तर लासा चिट गरिदिने होइन सबैले देखिरहेको कुरा हो अनि भन्छ नि मान्छेले आफ्नो रिसाएको बेलामा आफ्नो रियल फेस देखाउँछ भनेर
Actually, your real face is okay. As a moment, I choose Gorina and a punish class where as a smaller. Bully Ansulipani or Kulai, by chance to score in Tolu Lavani Gorniteo. So, Asu, Timbani, Usko support Linu Wanda, at least decide Gor again. Will you positive Lavan Tay or sir? Other Mole, Matabalakoti, other Gorsu. Respect the way you respect me. I want you to respect yourself as a body. No. If you can't respect yourself, I respect you. I will respect you because you respect yourself. Exactly. Jasari wale malai euta aina dekhaidinu bhayeko cha. Tesari nai aba ko chai yo aina dekhna ma fail hunu bhayeko cha ta. The another word is disrespectful. One. One. Come on, guys. Two, three. It was Avision. Oh, God. Please, Malani, it's answering. I think two answers, two answers. Kid, let's respect on the point. Okay, actually, Annie's for that. त्यो रोहित के भयो जतिखेर गछ अञ्जलले पानी छापेछ जतिखेर गछ अञ्जलले पानी छापेछ बुद्धि छैन भाइ तेरो खेल्न सक्दैनस् रामसँग गेम जे देख्यो त्यही गर्दिने हो नाइस मजा आयो अब यो कुरामा चाहिँ म नै एग्री गर्छु मिठो एभिशन रोले चाहिँ डिसरेस्पेक्टफुलमा रोहितलाई पानी स्प्ल्यास गर्दियो Anjali like gari gari without reason pani splash gareko tyo pani euta keti lai disrespect garayo ho bhanera bhanyo aba dekhi halyo kasko group bata kasko gang bata kasle kati ko respect garcha disrespect garcha game thau ma hola tara game ho bhandai ma je pani garne no mitcha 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 sakyo ta ekchoti revenge jasto bhayo ta ani gari gari hannu parcha hanne ta gari gari ta hanne pardin ta aba ani rohit यस्तो मजाले प्रिन्सेस हुँदाखेरि पनि अर्को केटी हेरेछ अनि कुरा गर्छ फ्रेन्डसिपको बली र बलीसँग देखाएको फ्रेन्डसिप नाटक गर्छ अनि अञ्जललाई भन्छ तैँले चाहिँ किन तैँले चिट गरिस् चिट गरिस् चिट कसरी गर्छ तैँले चाहिँ आफ्नै साथी बलीको मनपर्ने पार्टनर सेलेक्ट गर्दैछस् होइन म एउटै रुममा बस्ने दाई दाईले सेलेक्ट गर्न आएको पार्टनर दाई दाई भन्छस् त्यही भएर दाई भने नत्र भने साथी नै भन्दा मलाई फरक पर्दैन सो मेरै मैले चुज गर्ने पार्टनर तँलाई थाहा छ बकैदा र तँसँग अर्को कुरा के छ भन्दा प्रिन्सेस छ क्या तँसँग अनि त्यो छोडेर तँ चाहिँ अन्त लाग्न लाग्छस् क्या तँलाई त त्यो अञ्जलले हुन्छ भन्नु कारण त तँलाई चुज कार्डतिर पत्ता साफ गर्नलाईतिर हुन्छ भन्दै आउने लास्टमा लेख्न त मेरै नाम लेख्यो अनि त्यो कुरामा तिमीलाई कतिको चाकमा त्यो आगो बोलेको फुतुर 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 गरिरहेछ रिजन भन्ने पनि गर दुई तिनवटा ओडहरू आएको थियो होइन रोहित चाहिँ भट्टाभट भट्टाभट हात उठाएर थियो कि अनि किन भन्दा त त्यो उसले मिनिङ बुझे नि नबुझे नि हात उठाउने अनि पानी पनि त्यो पुरै बाल्टिनीको तलबाट निकालेर अञ्जललाई झ्याप्की झ्याप हानिरहेको थियो कि किन भन्दा चाहिँ उसलाई अञ्जलसँग चित्त दुखिरहेको थियो त्यही भएर भन्यो क्या लाइक खोइ के भन्ने सबैजनाको मनमा कति धेरै हेट रहेछ क्या एकअर्काको लागि अनि त्यही भएर जुन ओड बोल्दाखेरि नि सबैजना हुन्छ नि भ्याइ नभए हात उठाइरहेको थियो कि एकअर्कालाई पानी छाप्नको लागि तिमीले म केटीलाई युज गर्न आएको थियो भनेको थियो तिमीले मलाई बाहेक मलाई सबैलाई नै युज गर्छु भनेको थियो त्यो डिसरेस्पेक्ट नै गरेको द्याट्स इट तिमीले मलाई डम किन भन्यो त्यो रिजन दिन सक अनि मात्रै हाल्नु बुझ्यौ पहिला चाहिँ माया भन्ने अहिले चाहिँ हान्ने पाइँदैन है त्यस्तो म त हिसाबलाई माया गर्छु
विशालले फ्लाइङ किस गरेको थियो कि खै विशालले हेरिसके समथिङ मेरो तिनीहरूको हेर्न भ्या पनि थिएन तर उनीहरू त्यस्तै गरिरहेको थियो अनि मैले नाटकै हो भन्दै नाटक त हो नि अब फर्स्ट दिनमै किस गर्ने यताउता त्यो त लाइक बलिउड मुभीमा मैले त्यस्तो ड्रामा देखाएको छैन जुन तिनीहरूको त्यो कहाँबाट सवार भएर एउटा प्रेमिका भनेर होइन त्यो मेबी मलाई झन् देखाउन गरे हो कि जस्तो फिल भयो अनि मैले नाटकै हो भनेर भन्दे अनि एरिसाले पनि अब त आकाशको फल आँखा तरी मर भन्दै थियो भयो एरिसा बहिनी अब चाहिँदैन तिमी होइन तिमी जहाँ छौ त्यही ठाउँमा ठिक आफू बस मलाई चाहिँ भयो मान्छे देखेपछि निस्किहाल्छ मैले त्यही एक्सेप्ट गरिरहेको थिएँ एप्रिसिएटै थियो ठिकै छ जे हो The next positive word पनि होला गाइस गाइस के पोजिटिभ छ साथी ओए एक्यो रुके लैता म हजुरसँग जुन दिनदेखि भेटेँ नि लस्का लस गाले गाले वा यस्तो व्यक्तित्व हुनुहुन्छ रियल हुनुहुन्छ के एकदमै एकदम हो त्यो चाहिँ म फर्स्टमा उहाँसँग जस्तो जसरी भेटेको थिएँ अहिलेसम्म पनि उहाँ एकदमै कन्सटेन्ट त्यस्तै हुनुहुन्छ उहाँले आफ्नो काँचुली फेर्नु भएको छैन सो द अनदर वर्ड इज स्नेक स्नेक प्लिज अहिले वान टु थ्री स्नेक दस दिन छ के हो स्नेक वर्ड आयो स्नेक वर्ड को छ त्यो अञ्जली छ अञ्जली स्नेक हो नागिन हो अञ्जली नागिन अनि मलाई चाहिँ केही कुरा चित्त बुझिरहेको थिएन भने म बलीसँग अन क्यामेरा त्यति धेरै नबोलेको होला हाम्रो बोन्ड त्यति धेरै नदेखेको होला तर बली इज माई गुड फ्रेन्ड क्या एकदमै बली एकदम त्यहाँ मेरो रोहितभन्दा पनि अलिक क्लोज भनेको बली नै हो क्या अनि त्यसपछि बलीलाई अञ्जलीले बिट्रे गरेको मेरो मनमा मैले त्यतिखेर म अरू कुरामा ध्यान दिएको त्यही भएर मैले केही रियाक्ट गर्न पाइनँ मेरो मनमा यस्तो थियो नि त्यो कुरा अञ्जलीले बलीलाई छोडेको विदाउट रिजन छोडाएको छ अञ्जलीले बलीलाई केही रिजनै छैन बलीलाई छोड्नुपर्ने त्यस्तो स्विटेस्ट गाई होइन एकदम हामी म आफै केटा भएर भन्छु नि केटाहरूमध्ये सबभन्दा रियल सबभन्दा स्विट भनेको बली नै होला क्या अनि अञ्जलीले बलीलाई स्ट्रङ पनि छ रोमान्टिक छ केटो सब राम्रो छ त्यही पनि अञ्जलीले छोड्यो एभिसन बाटोमा गयो त्यो कुराले चाहिँ मलाई एकदमै ट्रिगर गरिरहेको थिएँ होइन अनि त्यसपछि त्यो वर्ड आयो अञ्जलीलाई हानेको देखेर त मलाई माया लागिरहेको थियो मलाई हान्न मन थिएन तर पनि म गएर हान्थेँ सरी अञ्जली होइन यसमा चाहिँ बली राज वाज द स्विटेस्ट गाई एभर क्या अनि यु फ्लिप क्या सरी अघि सेकेन्ड चान्स पाए जस्तै मैले हात उठाएर कहिले पनि पाएको छैन म आऊँ अब एज अ स्नेकवालामा ओके खै ग्लास ए विषय नै हो है म चाहिँ रिजन पनि दिन चाहन्छु पहिला फालेर रिजन दिउँ कि केहरू फालेर दिउँलाई अघि कानमा परेको थियो अहिले घाँटीमा पऱ्यो यो कुराको लागि चाहिँ आइएम नट सरी एज एट अल है यो कुरामा चाहिँ उसले फर्स्टदेखि नै मलाई के भनेको थियो भन्दाखेरि तिमी मसँग स्टिक हुन्छौ भने म तिमीलाई एन्डसम्म कहिले पनि फ्लिप गर्दिनँ कहिले पनि कतै जाँदिनँ यो सर्पको जस्तो मैले सन्ध्या एकचोटि पनि पानी छापिनँ किन भन्दा मैले पनि त माया गरेँ हो नि त सुरुमा फर्स्ट च्याम्बरमा याद छ सन्ध्या तिमीलाई मैले तिमीलाई तिम्रो लागि स्ट्यान्ड गरेको थिइनँ तर त्यो स्ट्यान्ड गरेँ भन्दैमा पछिपट्टि तिमीले भने कतिसम्म डोमिनेट गर्दै गयो अनि म त बस्न सक्दिनँ नि त त्यसरी होइन अब त सकिसक्यो हामीको किस्सा तिमीलाई रिस थियो तिमीले मलाई पोखे पानी होइन त्यो ठिक छ तर
एकचोटि पनि मैले छापिनँ. किन छापिनँ भन्दाखेरि मैले एकजनामा माया गरेको मान्छे भनेरै मैले नछापे हो क्या. तैपनि मलाई चाहिँ त्यसरी केटीले छाप्नु मजा आउँदैन क्या. त्यो मेरो इथिक्सले पनि मान्दैन. यताउता हुन्छ भनेर कहिले पनि भनेको थिएन तिमीले होइन. त्यही भएर पनि मैले सेकेन्ड अप्सन कहिले पनि कसैलाई बनाएन. एट द एन्ड तिमीले मलाई एक्लै बनाएर छोड्यो होइन. एउटा कुरा चाहिँ मेरो पनि गल्ती होला. मैले अप्सन अर्को कोही पनि खोजेन किन भन्दा उनीहरूको भाउजू भाउजूको रट थियो होला नि त. भाउजूवाला बिस्तारै मलाई त्यो भाइ आउला भन्ने थियो होइन. तर यु डोन्ट डिजर्भ मी के. यु डोन्ट डिजर्भ मी एट अल. जसले मलाई मेरो डिसिजनको रेस्पेक्ट गर्दैन होइन. मैले भन्दाखेरि होइन, मैले भनेको मान. त्यो जसले ओभर डोमिनेट बन्छ नि, तिमीलाई एक्सप्रेस गर्न आउँदैन. मैले एक्सप्रेस गर्न सिकाएको हो तिमीलाई. द्याट डज नट मिन तिमीलाई मैले डोमिनेट गरेर यो गर त्यो गर कहिले पनि भनेको छैन. देखिन्छ भनेको कि हरेक कुरा तिमीले मैले मेरो डिसिजनको एकचोटि पनि तिमीले रेस्पेक्ट गरेको छैन. कहिले गरेको छैन प्लिज एक्सप्लेन. सन्ध्या यार, तिमीलाई मेरै नामले फुटेज खाइराख्नुपर्छ. तिमीलाई अरू केही काम छैन. हामी त यहाँ काम गर्छु त्यहाँ काम गर्छु भन्छौ. तिमीलाई चाहिँ हामी सेकेन्ड अप्सन मैले कोही राखेको छैन भन्छौ. त्यो त अडियन्सले मजाले देख्नु भएको छ. सुरुमै बलराजलाई तिमीले सेकेन्ड अप्सन राखेको हो. तर मैले अप्सन त राखेको थिइनँ नि त सुरुमा. तिमीलाई मात्र त्यो सिचुएसन अनुसार म चेन्ज भएको होइन. कति फुटेज खाने क्या. मेरो नामले कति चल्न मन लाग्यो तिमीलाई. अलिकति यार भयो क्या. सक्यो क्या. सकिसक्यो यार. किस्सा यार कता साफ गर्दैन. मेरोबाट त मलाई बाल छैन तिम्रो हेर है. तिमी स्टिल मलाई थाहा छ कि लास्टसम्म पनि तिमी एभिसन भनेरै वर्ड युज गरेर तिमी चाहिँ अगाडि बढ्न चाहन्छौ होइन. खाऊ मेरो नामले. तिमी जे जे गर्न मन छ गर. तर मलाई चाहिँ बाल मतलब छैन तिम्रो. म किनभने म नयाँ पार्टनरसँग इन्जोय गरिरहेको छु. प्लिज डिस्टर्ब चाहिँ नगरिदियो सकेसम्म होइन. मलाई त्यही हो. अनि फेरि त यताबाट अरू कसैसँग बोल्यो भने पनि तिमी अरूको फोटो खिच्दै हिँडेको छौ है. मेरो फोटो खिचेको छैन है. बिकज आई एम योर पार्टनर भनेर भनेपछि यु निड टु गिभ मी प्रायोरिटी. सबैको आफ्नो आफ्नो छ. म भनेको कस्तो खालको मान्छे हो भने मलाई प्रायोरिटी कसरी दिनुपर्छ भने मैले दिएको छैन. अफ स्क्रिनमा तिमी अफ स्क्रिनमा मसँग स्विट हुन्छौ भने अन स्क्रिनमा गएर त्यही कुरा देखाऊ भने भन्दाखेरि तिमीलाई नराम्रो लाग्छ भने द्याट्स नट माई प्रब्लम. तिमी यो इट्स नट अबाउट एक्सप्रेसिभ. गाइस लेट्स मुभ अन. लेट्स मुभ अन. देखाऊ. अनि के भन्छौ अफ स्क्रिनमा जे छौ त्यो चाहिँ यता देखाइदेऊ भन्छौ तिमी हैन. मलाई म कसरी देखाइदिउँ यार. म त अफ स्क्रिनमा होस् जहाँ सुक्यो म जे छु त्यही. अफ स्क्रिनमा जे छु त्यही गरिरहेको छु. अन स्क्रिनमा जे छु त्यही गरिरहेको छु. अनि त्यो कुरालाई अन स्क्रिनमा देखाइदियो भने जबरजस्ती त घचट्न त पाइन्न नि त मान्छेलाई यार है. पर्दैन देखाउनु पर्दैन. तिमीले मेरो आँखा अहिले खोल्दियो द्याट्स फाइन. धेरै खुसी छु. आई एम आजाद भए पंक्षी जस्तो उडिरहेको छु म. थ्याङ्क यू सो मच. थ्याङ्क यू. इट्स ओके. नजाऊ. गेट लस्ट. यस्तो हो. यस्तो सजिलो कुरा किन गाह्रो भन्छ. यो मास्कुलिनिटी भनेको के रहेछ. टु बी अ म्यान यु हेभ टु बी ह्युमन फर्स्ट. मेन जेन्डर दुइटा छ, मेल र फिमेल. हामी बनाएकै डिफ्रेन्ट हो. सोच फरक हुनसक्छ, सन्दर्भ फरक हुनसक्छ, हुर्काइ पढाइ लगाइ खवाइ सबै कुराहरू हामी जस्तै हामीले मन परेकै कुरा हुनुपर्छ जस्तो लाग्दैन मलाई. सपोज लाइक हजुरको जस्तै मेरो फेभरेट कलर पनि ब्ल्याक हो. तर आई वुड लभ टु सी यु इन ब्लू टु होइन. मलाई उहाँले उहाँको प्रिफरेन्स अनुसार जे लाउनुहुन्छ आई वुड लभ द्याट. नट बिकज कि मलाई ब्ल्याक मनपर्छ, ब्ल्याकै लाउनु ब्ल्याक मात्र मनपर्छ भनेर सोच्नुभन्दा मलाई ब्ल्याक मनपर्छ म लगाउँछु. उहाँलाई इफ सी इज कम्फर्टेबल ब्लूमा म यस्तो खुसी हुन्छु कि सी इज अन हर ओन जोन. सी प्रायोरिटाइज हर आफ्नै निड्सहरू. अब मैले जति गर्न सक्छु त्यति गर्ने हो. मैले सी विल एप्रिसिएट इट. सी वन्ट फोर्स मे कि होइन तँले यस्तै गर्नुपर्छ जस्ट बिकज सी इज कम्फर्टेबल त्यो जोनमा. अब डिफ्रेन्सेस मान्छेमा हुनु नर्मल हो. सिमिल्यारिटिज एकजनाले क्रिएट गर्नु हुँदैन, दुईजनाले क्रिएट गर्नु पऱ्यो. फेरि पनि कुरा कहाँ आयो, मिसकम्युनिकेसनमा आयो. यो जहाँसुकै जाऊ जिन्दगीमा, वर्ल्डमा जहाँसुकै पुग्यो होइन, तिमीहरूले कम्युनिकेट गर्न सक्दैनौ भने तिमीहरूले केही पनि बुझ्दैनौ. जब स्पेनिस बुझिँदैन नि, धेरै कुरा आफै बुझिन थालिन्छ.
किनभने स्पेनिस भाषा त मैले सिकेकै थिएन. यसले मलाई गुहा भने है क्या भने के त होइन. तर जब शब्दहरू भाषामा होइन क्या, एक्सनमा, वर्ड्समा होइन क्या, एक्सनमा बुझिन्छ नि, आफ्नो वेले होइन क्या, उनीहरूले हेरिन्छ नि, त्यसपछि यो न के राइट हो, के रङ हो, कसले माया गरिरहेछ, कसले गरिरहेछ. तपाईँहरू शब्दमा नफस्नुहोस्, तपाईँहरू एक्सनमा फस्नुहोस्. उहाँले स्पेनिस बुझ्नु बुझ्दैन भन्नुभयो होइन, तर म एउटा स्पेनिसमा एउटा शब्द भन्छु उहाँलाई. ओके, टी आमो. यस्तो कुरा त म बुझ्छु. आई लभ यु टु. Heading on, another word is namarth. Okay. One, two, three. मैले उठेर किन बसेर उठाउनु. I'm sorry, it was Yogesh. नाम भन है पहिले म भन्छु अभियसली. ओके, व्हाई बीइंग रूड. हैन ये क्या हुआ मेरे साथ. प्रभु सारे सर पे पानी आ गया. सो इट्स विशाल. मलाई अघि के भन्दै थियो भने इज द रियल म्यान. मर्ड बन भनेर के समथिङ भन्दै थियो. म्यान बन्नको लागि पहिला ह्युमन बन्नुपर्छ फर्स्ट. अनि तिमी म्यान भएको भए तिमीलाई पहिला पेयरिङमा पनि कोही न कोही केटीले चुज गर्थ्यो होला. योगेश उठेर नामर्दमा मलाई पानी छ्याप्छ. जो चाहिँ सोभरिमै नामर्द छ होइन, त्यसले चाहिँ मलाई नामर्दमा पानी छ्याप्छ. म त के भन्यो किनभने ठिक छ, छ्याप छ्याप भाइ छ्याप. त्यो एक नम्बरको जनावर जस्तो देखिन्छ नि त त्यहाँ होइन. सो लर्न टु बी ह्युमन फर्स्ट देन बी अ म्यान भनेर, अनि त्यसपछि अनि अलिकति अब फाल्टु रिजन पनि जोडिदिएँ मैले. हुन त अब रिजन दिनु परेको थियो, अनि कोही केटीले पनि फर्स्टमा चुज गरेको थिएन भनेर. अनि हो त, अनि अलिक मरिहत्ते गर्छ अनि केटी पाउनको लागि भनेपछि, अनि केटीलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउँछ क्या ऊ. पुरा आफू चाहिँ मर्द हो जस्तो गरेर केटीलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ. ए भाइ, तेरो लाइफमा पो केटी आएको छैन होला नि त, त्यसैले केटीलाई त पुरा एफोर्ड एप्रिसिएट यताउता भनेर. हामीलाई त कतिको कसरी के गर्नुपर्छ भन्ने थाहा छ के. हाम्रो लागि म्यान वुमन सेम. गेमको लागि हो के, गेमको लागि हेरिसा हेरिसा गेमको लागि हो है, अलिकति रियालिटी देखोस् भनेर मात्र. रिजनै छैन भने त किन खाने पनि. त्यो दुइटै विशाला परेको चाहिँ लाइक अनेस्टली नै हो. अब फेज चाहिँ हुँदै होइन. अब हामी फेज थ्रीमा आएका छौँ. फेज थ्रीमा पनि हामी शब्दहरू लिइन्छ. यसमा चाहिँ तपाईँहरूले पानी फाल्नु पर्दैन. के जिन्दगी नै हेटले अगाडि बढाउने. यो आजको सेसनको मुख्य उद्देश्य के थियो भन्दाखेरि, नचाहिएको भए, आफूले नचाहेको भए म जसरी पनि खनाउँदिनँ भन्न सकिन्थ्यो. यो डिसलाइक बढी भएन. एक्ज्याक्टली. एकअर्कालाई नराम्रो भन्ने, नराम्रो गरेको देख्दाखेरि खुसी हुने, अझ फालौँ नभन्ने चित्त बुझाएन नि त. स्टिल त्यो भएर चित्त तिम्रो कसैले बुझाउनै सक्दैन. तिमीलाई चित्त बुझाउने हो कसरी भन्ने. मैले तिम्रो चित्त मैले आएर बुझाइदिनु पर्ने, अरूले कसैले आएर बुझाइदिनु पर्ने. तिम्रो चित्त तिमीलाई आफूले बुझाउने हो, किनभने तिम्रो चित्तलाई तिमीले मात्र चिनेको छौ, कसैले पनि चिनेको छैन, कसैले चिन्नै सक्दैन. तिमी दिनदिनै इभल्भ हुने मान्छे हो कि न. तिमी हरेक दिन नयाँ मान्छे हो. कसरी चिन्ने मैले तिमीलाई, उसले कसरी चिन्ने तिमीलाई, कसरी बुझाउने तिम्रो चित्त. होइन नि त त्यो
तिमी आफै खुसी छैन हो अरूले तिमीलाई कसरी खुसी बनाउन सक्छ तिमी जब खुसी मान्छे बन्छौ नि हाँस्छौ नि त्यसपछि अरूले तिमीलाई दुःख दिने सक्दै सक्दैन क्या तिम्रो त एनर्जी नै एकदम पावरफुल हुन्छ ऊ पनि हाँस्न थाल्छ क्या तर तिमी जतिखेर मेरो चित्त बुझाएन भनेर बस्छु नि ओ कि जे गरे नि बुझाएन जसरी नि बुझ्दैन किनभने अर्को मान्छेले त्यो त गरेपछि पो बुझ्छ नि त नि अलिकति एफोर्ट लगायो भने त मैले पनि ल ठिक छ नि त लगाइरहेको छु अनि त्यो एउटा ठाउँ त पाउँछ नि तिमीले मेरो पोइन्ट बुझिरहेको छैन मैले भनेको मैले भर्खर भनेको पोइन्ट बुझिरहेको छैन तिमी पहिला सुरु तिमीसँग आफै एक्लै खुसी हुनु सिक्यो खै बुझ मलाई तिमीसँग बोल्दाखेरि तिम्रो बारे मात्र सोध्छु म तिम्रो राम्रो सोध्छु म त्यही भएर भनेको मलाई चाहिँ अझै चित्त बुझेको थिएन कि अनि त्यो कुरामा मैले भनेको थिएँ अनि रोसिक दादाले सम्झाउनु भयो राम्रोसित त्यतिखेर म रिसको तालमा थिएँ अनि त्यतिखेर चाहिँ मैले फर्स्टमा बुझेको थिइनँ तर पछि अब बिस्तारै कुल माइन्ड भएर सोच्दाखेरि के भन्नुभएको थियो भनेर बल्ल बुझेँ बुझ्यो कि नै अब बाँकी डिसिजनहरू तपाईँको किनभने तपाईँको जिन्दगी तपाईँको हातमा छ है अब हामी फेज थ्रीमा जाँदैछौँ त्योभन्दा अगाडि सबैजनाले रिस रागहरू त्यागिदिनु पऱ्यो अब यति भए सजिलो भयो नि त कसले कसैले कसरी सोचिरहेछ अब यो मिसकम्युनिकेसन हो भनेर मैले भनिसकेँ है अब त्यो कुराहरू क्लियरिफाई गर्दा सजिलो भयो नि त नत्र अन्त बिचभित्र गुम्साइरहे नि होइन कसैलाई भन्ने आँट चाहिँ नगर्ने गुम्साइरह्यो आफूले रिस मात्र उडिरहेछ भन्ने हेट इज हेभी यस्तो हेभी हुन्छ तिमीहरू आफै थिचेर मर्छ अरूलाई हेट गर्दाखेरि ठिक छ अब फेज थ्रीमा सिल टेक ओट्सहरू अनि यु विल ह्याभ टु पोइन्ट आउट नेम्स अनि त्यसपछि वाइ भनेर पनि यो भनेको इट्स अबाउट रेस्पेक्ट आदर तपाईँले कोही मान्छेलाई आदर गर्नुहुन्छ भने यु बाउ डाउन यहाँ हाम्रो कल्चरमा पनि छ Mirror, mirror on the wall, who I respect of them all. I'm a true gentleman. I should bow to. Oh, this is the sweetest. So, abo conversation yahi nai ho. कसले कसलाई कुन रूपमा लिनुभएको छ प्लिज कम फरवर्ड उहाँलाई पाउडन गरिदिनु होला द ह्याप्पिएस्ट एनी वान वान टू थ्री ओभियसली ह्याप्पिएस्ट वर्ड आएको थियो होइन एक्ज्याक्टली त्यो त सबैजनाले आएर मलाई बो गर्नुपर्ने थियो अनि सुरुमै हेरिसकेको थियो अनि मेरो मुटुको टुक्रा गेमको होइन वान अफ द एकदमै मेरो एकदमै नजिकको मान्छे अनि आएर मलाई बो गरे कि ह्याप्पिएस्टमा अनि किनकि मसँग पनि मैले अगाडिदेखि भनिरहेको छु नि त अब अलिअलि झगडाहरू भइ नै हाल्छ तर म त्यो रिसाएर बसिरहनु पनि सक्दिनँ कि अनि म हाँसिरहेको हुन्छु अनि अरूलाई पनि हँसाइरहेको हुन्छु नि त द क्युटेस्ट मलाई सुभाना सी इज एक्चुली क्युट मलाई चाहिँ ऊ कस्तो अब बोल्ने सबै राम्रो लाग्छ युआर क्युट गुड गुड द अनेस्ट वान Honest, honest. That's it. Yep. My lady also. The funny one. You're funny. Gavadi. लाग्छ कि जेन्टलम्यान
Who is fine lady? Okay. Money. I next month. Pretty good. I need to win. Is it only got him? Of course. Ask me. She's trying to do that. Malay funny. Okay. Fine security or what's it like? Thank you. I don't know what to say. I'm going to go to the house. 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 When it came to my respect, Sabizana wants to express it. Yes, love in the air. I'm going to go to the house. I'm going to go to the house. I'm going to go to एउटा हाँसो मायाबाट निस्किन्छ नि अप्रिसिएसनबाट निस्किन्छ नि यु आर द ब्राइटेस्ट कस्तो त्यो ब्राइट देखिन्छ पहिला सुरु अरू लाइक कमेन्ट्स अथवा हेडलाइन्सहरू भन्नुभन्दा अगाडि दसचोटि कम्प्लिमेन्ट निस्किएको हुन्छ कम्प्लिमेन्ट दिने आउनु तपाईँहरूले यसलाई भर्खर अघि त्यत्रो भनेको अब दुईटा शब्द म भन्न चाहन्छु ओके पहिलो शब्द चाहिँ पोलाइट म पनि चाहन्छु The most beautiful. Beautiful day. ए भगवान् कति ओके ओके त्यो द मोस्ट भिडियो त्यति मात्र हो मलाई पनि छ सबैजना रुक ल एकछिन म जस्तो रुपले होइन क्या सबैले यस्तो हो क्या रुपले होइन क्या मनले हो क्या मार्छु एकछिन मलाई त दुश्मन नै रहेछ क्या हामी नराम्रो अनि हैन मलाई अरु के भन्छ यसले हेरिसा तिमी पनि राम्रो चाहिँ छौ है The most handsome. मैले सुरुमा एकचोटि भनेको थिएँ यो दुनियाँ नै लभ र होपमा टिकेको छ जता जता विनाश भएको छ त्यहाँ लडाइँ नै भएको छ तर जहाँ जहाँ मायाको फुल फलेको थियो त्यहाँ आशा थियो त्यहाँ माया थियो यही भन्दै सबैको तपाईँहरूको लाइफमा पनि त्यो मायाको दियो जलोस् अभियसली कम्पिटिसन छँदैछ कम्पिटिसनको भावना पनि छ तर एज हाम्रो रसिकजीले भन्नुभएको जस्तो पहिला सुरु बी अ ह्युमन फर्स्ट यति भन्दै म भन्न चाहन्छु दिस इज गेम अफ लभ थ्याङ्क यू सो मच अब उहाँले टाउकोमा मेरो सिउरी दिनुभएको थियो सिरफुल
अब रेसिप्रोकेट एकदमै नेसेसरी हो कुनै पनि रिलेसनशिपमा एकतर्फी मात्र भएर हुँदैन प्लिज एक्सेप्ट माई यस्तो दिस इज द वे यु क्यान एप्रिसिएट पिपल यु क्यान एप्रिसिएट सबैजनाले मैले चाहिँ सिरियसली भनेको आजबाट यो हामी यत्रो दिन बसिसक्यौँ अझ बस्नु बाँकी छ यो पार्टहरू अलिकति सिरियसली लिदेऊ हेटको भावना हटाइदेऊ आई वान्ट आई निड टु सी रोमान्स आई निड टु सी लभ अफेक्सन केयरिङ होइन हाँसेको हाँसी गर्ने रमाइलो गरौँ न अब है ल थ्याङ्क यू मुखमा हाल मुखमा